प्रकाश डाँगी अमेरिकाबाट सोध्नुहुन्छ, काम गर्न जाँगर चल्दैन अथवा काम गर्न मन लाग्दैन, के गर्ने के नगर्ने निर्णय गर्न सकिरहेको छैन। एक प्रकारको भित्र छटपटी जस्तो हुन्छ, मन अस्थिर भएको अनुभव हुन्छ। यस्तो अवस्थामा के गर्नुपर्छ होला? सुन्दर प्रश्न छ। मूल कुरा, मैले के विषय छानिरहेको छु, मेरो रुचि के हो, यो महत्त्वपूर्ण कुरा हो। आफ्नो रुचि अनुसारको काम पाइयो भने काम गर्न जाँगर चल्छ। र एउटा आफ्नो रुचिको काम छ, अर्को अरुचिको काम छ भने जेमा मेरो रुचि छ त्यो छानिहाल्छु नि, म छनौट गरिहाल्छु नि, निर्णय गर्न पनि सजिलो हुन्छ। र आफ्नो रुचिमा काम गर्दाखेरि आफूले छनौट गरेको काम पाएर काम गर्न पाउँदाखेरि कहिल्यै अल्छी लाग्दैन, छटपटी हुँदैन, काममा मजा आउँछ, रमाइलो हुन्छ। काम गरेर भोलि परिणाम राम्रो आउला या नराम्रो आउला जस्तो होला, आफूले चाहे जति फल प्राप्त होला या नहोला त्यो आफ्नो ठाउँमा छ। अहिले काम गर्दा गर्दै मजा आउँछ, अहिले काम गर्नमा आनन्द आउँछ। यसको लागि आफ्नो रुचि पत्ता लगाउनुपर्छ। मेरो रुचि चाहिँ के हो, मैले खोजेको के गर्दाखेरि म रमाउँछु। यो रुचि छनौट गर्न सकिएन भने जीवनमा एकदमै विरोधाभास अथवा कता कता अल्मलिएको जस्तो, यो गर्ने कि त्यो गर्ने कि निर्णय गर्न नसकेको जस्तो अनुभव हुन्छ। प्रत्येक व्यक्तिको रुचि फरक हुन्छ। सबै व्यक्तिलाई यही काम गर भन्न मिल्दैन। अरू कामको त कुरा छोड्देऊ, धर्ममा त त्यस्तै छ। सबै मान्छेलाई एउटै भगवान मनपर्छ, कसलाई कुन मनपर्छ। कसैलाई पूजा मनपर्छ, कसैलाई प्रार्थना मनपर्छ, कसैलाई पूजा पाठ पटक्कै मन पर्दैन, ध्यान गर्न मनपर्छ। जे मनपर्छ त्यही समाउने। मूल कुरा बुझ्नुपर्ने के हो भने नि, हामी जीवनमा जे गर्छौँ उद्देश्य के हो, के पाउनलाई गर्छौँ, त्यति कुरा बुझ्यो भने रुचि छनौट गर्न सजिलो हुन्छ। काम त हामी बिहानदेखि बेलुकासम्म गरिरहेका छौँ। हाम्रो कर्मको लक्ष्य के हो त, के पाउन चाहन्छौँ? हामी सबैले खोजेको एउटै मात्रै कुरा हो, सुख, खुसी। यो चाहिँ हामी सबैको, पुरै मानवताको नै लक्ष्य हो। कुनै पनि मानिस त्यस्तो छैन जसले सुख नचाहेको होस्, खुसी नचाहेको होस्। मानव मात्रै कहाँ हो र? यो सृष्टिका पशु पन्छी सबैले खुसी नै खोजेका छन्, सुख नै खोजेका छन्। जहाँ सुख पाइन्छ त्यतैतिर ढल्किन्छन् सबै। हामी सबैको लक्ष्य खुसी हुनु रहेछ, आनन्दित हुनु रहेछ, शान्त हुनु रहेछ, सुखी हुनु रहेछ। त्यसैको लागि हामी विभिन्न प्रकारका कामहरू गर्दा रहेछौँ। अब यति बुझेपछि आफ्नो रुचि पत्ता लगाउनलाई सजिलो हुन्छ। म के गर्दाखेरि चाहिँ रमाउँछु त? काम त धेरै छन्, अवसरहरू कति आउँछन्। मेरो मूल लक्ष्य सुखी हुनु हो, खुसी हुनु हो। र त्यो खुसी, त्यो सुख कुन कामबाट चाहिँ प्राप्त हुन्छ? काम गरेपछि आउने परिणामलाई नहेर्ने, काम चाहिँ के गर्न मन लाग्छ। कति कामहरू त यस्ता हुन्छन् कि त्यहाँबाट केही फाइदा हुँदैन भन्दा पनि गर्न मन लाग्छ।
आम्दानी केही हुनेवाला छैन, केही पाइँदैन। त्यसो हुँदाखेरि पनि त्यही काम गर्न मन लाग्छ। एकातिर पैसा आउने काम छ, अर्कोतिर पैसा आउँदैन। तर पैसा आउने एकछिनपछि गर्दै गर्नलाई यो चाहिँ अलिकति रमाइलो लाग्छ, गरिहालौँ, त्यतातिर गर्न मन लाग्छ। कति कामहरू त यस्ता हुन्छन्, पैसा आउँछ होइन, आफूले पैसा खर्च गरेर पनि त्यो काम गर्न मन लाग्छ। रुचि, मेरो कुन विषयमा रुचि छ त्यसको पहिचान गर्ने र आफ्नो रुचि पत्ता लगाउने। आफ्नो रुचि थाहा नपाइकन म के रुचाउँछु, के मन पराउँछु, रुचाउँछुको अर्थ म के गर्दाखेरि आनन्दित हुन्छु, खुसी हुन्छु, के गर्दाखेरि मलाई रमाइलो लाग्छ, त्यही मेरो रुचि हो। त्यो पत्ता लगाउने। यो संसारमा प्रत्येक व्यक्ति फरक रुचि लिएर जन्मेको छ, एउटाको अर्कोसँग मिल्दैन। जसरी हाम्रो अनुहार एउटाको अनुहार अर्कोसँग मिल्दैन, बिल्कुल फरक फरक अनुहारका छौँ हामी। त्यसै गरी हाम्रो इच्छा, हाम्रो रुचि त्यो पनि फरक फरक छ। मलाई एउटा विषय रमाइलो लाग्छ, अर्कोलाई त्यही विषय कति रमाइलो लाग्छ नि, यो गरौँ भने पनि उसलाई मजा लाग्दैन। ऊ भन्छ यसमा के रमाएको होला, यो अर्को कुरा गरौँ, उसलाई अर्को रमाइलो लाग्छ। त्यही भएर त संसारको व्यवस्था चलेको छ नि। सबै मानिसको एउटै रुचि हुन्थ्यो भने हाम्रो जीवन कष्टकर हुन्थ्यो। हाम्रो जीवनलाई सबै कुरा चाहिन्छ। एउटा घर बनाउनु पर्यो भने ज्यामी पनि चाहिन्छ, डकर्मी पनि चाहिन्छ, सिकर्मी पनि चाहिन्छ, बिजुली बनाउने पनि चाहिन्छ, धारा बनाउने पनि चाहिन्छ, प्लम्बर, इन्जिनियर पनि चाहिन्छ, सबै कुरा चाहिन्छ। सबैको रुचि इन्जिनियरिङमा मात्रै भइदिया भए अनि कसरी चल्थ्यो, कसरी घर बन्थ्यो होला? सबैजना इन्जिनियर मात्रै छन्, न डकर्मी छ, न सिकर्मी छ, घर बन्छ र? सबै कुरा छ र त मजा छ, पूर्ण छ। एउटा समाज बनेको छ किनभने नि सबै कुरा छ समाजमा। हाम्रो जीवनमा जे आवश्यकता छन् ती सबै आवश्यकता समाजबाट पूर्ति हुन्छ। किनभने समाजमा विभिन्न रुचिका मान्छेहरू छन्। कसैलाई पसल राख्न मनपर्छ, कसैलाई कुनै वस्तु उत्पादन गर्न मन लाग्छ, कारखानाहरू पनि छन् सामान उत्पादन गर्ने, क्रय विक्रय गर्ने पनि छन्, उपभोग गर्नेहरू पनि छन्, र त चलेको छ नि। अब सबै मान्छे उद्योगी मात्रै भए, अब व्यापारी भएनन् भने त्यहाँ पनि चल्दैन। सबै व्यापारी भइदिए उद्योगी भएनन्, त्यो पनि चल्दैन। यो सृष्टिको नियम नै यस्तै छ, विविधताले बनेको छ सबै। हामी एक अर्काका पूरक हौँ। मैले गरेको कामको फाइदा अरूले लिन्छन्, अरूले गरेको कामको फाइदा म लिन्छु। हामीलाई चाहिँ के लाग्छ भने मैले गरेको कामको फाइदा त मैले मात्रै लिने हो नि, मैले मात्रै लिनुपर्छ भन्ने हामीलाई लाग्छ। होइन, मैले गरेको कामको फाइदा सारा जगतले लिएको हुन्छ। मैले कारखाना लगाएँ, एउटा उत्पादन गरेँ, त्यो उत्पादन कतिले प्रयोग गर्छन्, अरूले प्रयोग गर्दैनन् भने त मेरो व्यापारै कसरी चल्छ र? उद्योग कसरी चल्छ र? मेरो कर्मको फाइदा अरूले लिइरहेका हुन्छ। हेर्नुहोस् त, हामीलाई कति सामान चाहिन्छ, खानुपर्छ, खानेकुराहरू पनि कति थरीका हुन्छन्। खेती गर्ने मान्छे चाहियो नि। कसैको फलफुल खेतीमा रुचि छ, कसैको धान खेतीमा रुचि छ, कसैको तरकारी खेतीमा रुचि छ, र पो सबै कुरा पाएको छ त। कति विविधता छ। लाउनु पर्छ, कपडाहरू बनाउने रुचि कसैलाई भइदिएन भने कसरी जीवन चल्थ्यो होला?
कपडा कसरी बनाउने, कति त्यसमा अनुसन्धान गर्नु पर्यो होला। एउटा कपडा बनाउनलाई, त्यो कला बनाउने कला सिक्नलाई कति समय लाग्यो होला। जसको रुचि थियो उसले खोजी गर्यो, यसरी कपडा बनाउन सकिएला, यसरी धागो राख्न सकिएला, खोजी गर्दै गयो। जे पनि हाम्रो अगाडि छ व्यक्तिहरूको रुचिको परिणाम हो। फरक फरक छ। हेर्नुहोस्, ईश्वरले सृष्टि गर्यो नि, एकदमै विविधता सृष्टि गर्यो, फरक फरक बनायो। अब ईश्वरको र अथवा प्रकृतिको र हामीलाई पनि प्रकृतिले बनाएको हो, तर विशेष गरेर मानिसको र ईश्वरको तालमेल मिल्दैन। मानिसको सोच र प्रकृतिको सोच सन्तुलन मिलेन, तालमेल मिलेन यहाँ। त्यही कारणले मानिसले दुःख पाएको छ। मानिस के चाहन्छ भने नि, म जस्तो छु सबै त्यस्तै हौ। म एउटा धर्म मान्छु भने सारा जगतले मैले मानेको धर्म मान्नुपर्छ। मैले एउटा गुरु माने भने सारा संसारले त्यही गुरु मान्नुपर्छ। अर्को गुरु माने भने त्यसलाई म मान्दिनँ, त्यसलाई राम्रो ठान्दिनँ। म एउटा राजनीतिक सिद्धान्त मान्छु, एउटा पार्टीमा छु भने सबै मानिस मेरै पार्टीको बन्नुपर्छ। म कम्युनिस्ट भएँ भने सारा जगत कम्युनिस्ट होस्, म कङ्ग्रेस भएँ भने सारा जगत कङ्ग्रेस होस्। म जुन विचार राख्छु सारा मान्छेले त्यही विचार राखुन्, अर्को नराखुन्। हामीलाई त्यस्तो लाग्छ। त्यस्तो हो भने संसार चल्दैन थियो। विविधता छ र न चल्छ। विविधतामा पो रमाइलो छ त। प्रकृतिले विविधता सिर्जना गरेको छ, हामी एकरूपता बनाउन चाहन्छौँ। यही विरोधाभासमा हामी दुःख पाउँछौँ। दुःखको मूल कारण नै यही हो। प्राकृतिक हुनु भनेको जो जस्ता छन् त्यही रूपमा स्वीकार गर्नु आफू प्राकृतिक हुनु हो। र जो व्यक्ति प्राकृतिक भयो त्यो सदा सदा खुश रहन्छ, शान्त रहन्छ, आनन्दित रहन्छ। प्राकृतिक भनेको के हो? मैले अघि नै भने जो जस्तो छ त्यही रूपमा स्वीकार गर्नु। स्वीकारको अर्थ के भने तिमी जे रुचि राख्छौ बाबु त्यसमै तिमी काम गर, म तिमीलाई सहयोग गर्छु। तिमी म जस्तो भएपछि मात्रै सहयोग गर्छु भन्ने होइन। मैले भनेको मान्यौ भने सहयोग गर्छु, नत्र गर्दिन होइन। तिम्रो इच्छा जे हो तिमी त्यही गर, म त्यसैमा मद्दत गर्छु, सहयोग गर्छु। यो चाहिँ प्राकृतिक हुनु हो। हामी आफूले भनेको मान्यौ भने खुसी हुन्छौँ, मानेन भने दुखी हुन्छौँ। हामी आफ्नै परिवारमा पनि चाहे छोराछोरी हुन्, श्रीमान होस्, श्रीमती होस्, मैले भनेको मान्नुपर्छ। तिमीले मैले जे भने त्यही काम गर्नुपर्छ। कहिल्यै पनि तिमीले के भनेका छौ त्यही काम गर, यो हामी भन्दैनौँ। उसको रुचिमा मद्दत गर्नु सहयोग गर्नु हो। मेरो रुचि अनुसार काम गरे मात्रै मद्दत गर्छु भन्नु यो सहयोग गर्नु होइन। सबै आफ्ना रुचिमा विकसित हुनुपर्छ। त्यसकारण प्रकाशजी सोध्नुहुन्छ, मेरो मन छटपटिन्छ, निर्णय गर्न सक्दिनँ, यो गरौँ कि त्यो गरौँ कि, असमञ्जस हुन्छ, उपाय के होला? सबैभन्दा पहिलो उपाय हो आफ्नो रुचि पत्ता लगाउनुहोस्। के गर्दा रमाउनुहुन्छ? एउटा काम त छ यो जगतमा, जुन काम गर्दा तपाईँ जति खुसी हुनुहुन्छ त्यति खुसी यो संसारमा अर्को हुनै सक्दैन, अरू कोही पनि हुन सक्दैन। जसरी हाम्रो अनुहार प्रकृतिले फरक बनायो त्यसै गरी काम पनि फरक बनाएको छ। हाम्रो रुचि फरक बनाएको छ। आफ्नो रुचि पत्ता लगाउनुहोस्, आफ्नो कर्म छनौट गर्नुहोस्, खोज्नुहोस्। लहाइ लहाइमा लागेर हुँदैन। अरूले जे गर्यो म त्यही गरेर खुसी हुन्छु भनेर हुँदैन। एउटाले एउटा कारोबार गर्यो, पैसा कमाएको देखियो, ओहो म पनि त्यही गर्छु। त्यो काम गर्ने क्षमता मसँग हुनु पर्यो नि, त्यो काम गर्ने गुण मसँग हुनु पर्यो नि, त्यो कामप्रतिको लगाव हुनु पर्यो नि भित्र, त्यो काम गर्ने प्यास भित्र हुनु पर्यो नि।
त्यो छैन। अनि अर्कोले कमाएको देख्दैमा त्यस्तो काममा हात हालेर हुन्छ र? हामी आफूलाई हेर्दैनौँ, अरूलाई मात्रै हेर्छौँ। यही भएर समस्या छ। जहाँ अरूलाई हेरियो त्यहीँबाट तनाव सुरु भयो। त्यहीँबाट भित्र मनमा डाह हुन्छ, छटपटी हुन्छ, के गरौँ हुन्छ। अरूलाई होइन, आफूलाई हेर्ने, आफ्नो क्षमता हेर्ने, आफ्नो सिप हेर्ने, आफ्नो खुसी हेर्ने, केमा रमाउँछु त्यो हेर्ने, आफूलाई हेर्ने, अरूमा ध्यान नदिने। अरूले के गर्यो, यो गर्यो, ऊ गर्यो, अरूले गरे नि त, उसको आफ्नो त्यही रुचि थियो, त्यही गर्यो, उसलाई त्यही गर्न मन लाग्थ्यो, त्यही गर्यो, मलाई चाहिँ के गर्न मन लाग्छ। यो लहैलहीमा लाग्ने व्यक्तिहरू जहिले पनि दुखी हुन्छन्। हामी पढ्ने विषय छनौट गर्दाखेरि पनि आफ्नो रुचि हेर्दैनौँ। यो विषय किन पढ्न लागेको भन्यो भने मेरो साथीले पनि त्यही पढ्ने भयो, त्यसमा चाहिँ साथीहरू सबै जाने भए रमाइलो हुन्छ, म त्यतै जान लागेको। किन म विषय पढ्दैछु? मेरो साथीले पढ्यो अनि पढ्दैछु। म के चाहन्छु मान्छेलाई थाहै छैन, मेरो रुचि के हो थाहै छैन। अरूको पछाडि लाग्छौँ हामी। अरूले त्यो गर्यो अनि मैले गरेँ, मेरो साथीले गर्यो अनि मैले गरेँ। अनि बाबु यो किन पढेको भन्यो भने बुवाले यही पढ्नु भन्नुभएको छ अनि पढेको। मेरो बुवाले व्यापार गर्नुहुन्छ, बिजनेस गर्नुहुन्छ, मलाई म्यानेजमेन्ट पढ भन्नुभयो अनि मैले त्यही पढेँ। कसैले मेरो व्यवसायमा वकिल चाहिएको छ, वकालत पढ, किनभने त्यसको खाँचो छ। कसैले मेरो व्यवसायमा इन्जिनियर चाहिएको छ, त्यो अनुसार पढ। के आवश्यकता छ परिवारको या व्यापारको, हामी आवश्यकता हेरेर विषय छनौट गर्छौँ। त्योभन्दा पनि अहिले त कस्तो ट्रेन्ड छ भने मानिसहरूले विषय छान्नु पर्यो भने बजारमा के बिक्छ, कुन विषय बिक्छ, कुन विषय पढ्यो भने चाहिँ बढी फाइदा हुन्छ, पैसा आउँछ, त्यो विषय छान्दछन्। आफ्नो रुचि मारे, आफ्नो इच्छा मारे, पैसातिर ध्यान गयो। यसले ठिकै हो, त्यो पैसा बढी कमाउने विषय पढियो भने बजारमा बिकिएला, पैसा त धेरै कमाइएला, तर खुसी आउँदैन, खुसी कमाउन सकिँदैन, शान्ति आउँदैन, जीवन पुरै तनावग्रस्त हुन्छ। के गर्ने, यति कुरा नबुझ्दाखेरि गडबडी छ। के बजारमा बिक्छ तपाईँ छोडिदिनुहोस्। तपाईँलाई के इच्छा छ, तपाईँको मूल स्वभाव के हो, के गर्दाखेरि तपाईँ खुसी हुनुहुन्छ, त्यो हेर्नुहोस्। हामी पैसा कमाइसकेपछिको खुसी खोज्छौँ, पैसा कमाउँदा कमाउँदै काम गर्दा गर्दैको खुसी खोज्दैनौँ। हेर्नुहोस्, जहिले पनि नि परिणाम पछाडि हुन्छ, कर्म अगाडि हुन्छ। काम पहिला गर्नुपर्छ, रिजल्ट त पछाडि आउँछ नि त, परिणाम त पछि आउँछ। त्यो परिणाम आउन्जेलसम्म म रहन्छु कि रहन्न त्यसको पनि भरोसा छैन। मैले गरेको कमाई खानलाई म बाँच्छु कि बाँच्दैन त्यो पनि के थाहा। भोलि कसले देखाएको छ र? देखेको छ अहिले, यो क्षण मैले हेरिरहेको छु। एक क्षण पछाडि के हुन्छ मलाई थाहा छैन। यदि म साँच्चै नै खुसी कमाउन चाहन्छु, सुख कमाउन चाहन्छु, शान्ति कमाउन चाहन्छु भने परिणाममा सुख होइन, कर्ममा सुख खोज्नुपर्छ। म अहिले काम गर्दा गर्दै सुखी भएँ, खुसी भएँ, यो खुसी मेरो, यो नगद हो, क्यास हो। अहिले काम गरेँ, अहिले खुसी भएँ, सकियो। परिणामलाई पर्खिनुभयो भने कतिखेर खुसी आउँछ के थाहा। त्यो खुसी भोग्नलाई, परिणाम आउन्जेलसम्म परिणाम भोग्नलाई म रहन्छु कि रहँदिनँ त्यो पनि त भरोसा छैन नि। भोलि कसले देखेको छ र? के होला के होला। उधारो काम किन गर्ने? यस्तो काम छानौँ, काम गर्दा गर्दै मजा आओस्, आनन्द आओस्। र जुन काम गर्दा तपाईँलाई मजा आउँछ, आनन्द आउँछ, त्यो काम त 100% राम्रो हुन्छ र त्यसको परिणाम त 100% राम्रो हुन्छ। प्रतिफल पनि राम्रो पाउनुहुन्छ। खुसी भएर गरेको कामको परिणाम कहीँ नराम्रो होला र? परिणाम पनि राम्रो,
र अहिलेको कर्मबाट पनि आनन्द आयो। त्यसकारण प्रकाश एउटै कुरा गरौँ, आफ्नो रुचि पत्ता लगाउनुलाई, के को लागि हुँ म त्यो पत्ता लगाउनुहोस्। त्यसपछि अनि ध्यानका विधिहरू गर्ने, प्राणायामका विधिहरू गर्ने, यी विधिहरूले तपाईँलाई सहज बनाउँछ, रुचि पत्ता लगाउन पनि सहज बनाउँछ र त्यसपछि काम गर्न पनि तपाईँलाई सरल सहज वातावरण सिर्जना गरिदिन्छ। ध्यान प्राणायाम योगहरू वातावरणको लागि हो। कुन वातावरणको लागि? तपाईँको रुचिमा काम गर्ने वातावरणको लागि। रुचि मूल हो, आफ्नो मूल इच्छामा काम गर्नुपर्छ।